पास्टर स्वामीलाल तामाङज्यूलाई अगाडि आएर अतिथिको रूपमा सभापतिको सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुन्छ, हामी जोडदार ताली बजाउनेछौँ। हुन्छ, धन्यवाद छ। यसको साथसाथै एनसिएफी नेपालका केन्द्रीय सचिव पास्टर वीरबहादुर तामाङलाई पनि अगाडि आएर अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुन्छ, एनसिएमएन नेपालका केन्द्रीय सचिव पास्टर वीरबहादुर तामाङ प्रमुख अतिथिमा हुनुहुन्छ। र यसका साथसाथै विशिष्ट अतिथिमा एनसिएफ नेपालका क्षेत्रीय अध्यक्ष पास्टर तारासिंह गुरुङलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। समिति सदस्य श्री पास्टर पूर्ण आचार्यज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आमन्त्रण गर्दछु। न्यायिक समितिका सदस्यलाई पनि आसन गर्दिनु हार्दिक अनुरोध गर्दछु। हुन्छ, धन्यवाद छ। हाम्रो बिचमा विभिन्न किसिमका समाजमा नेतृत्व गरिराख्नु भएका बुद्धिजीवी, समाजसेवी, राजनीतिक व्यक्तित्वहरू, पत्रकारज्यूहरू, पास्टर गुरुबाहरू, गुरुआमाहरू र सबै प्रभुमा आदर योग्यको प्रभुका जनहरू हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ यता स्थानमा एकै पटकमा होलसेलमा आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। हुन्छ, धन्यवाद छ। यो कार्यक्रमलाई अब फेरि पनि निरन्तर रूपमा अगाडि बढाइरहेको छु। एनसिएम नेपालका युथ केन्द्रीय सचिव श्री एल्डर सुभाष तामाङज्यूलाई पनि विश्व अतिथिको रूपमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। नमस्ते, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ साथी अनलाइन टेलिभिजन। र आज राप्ती नगरपालिका, सम्भवतः राप्ती नगरपालिका कार्य समिति होला होइन, तपाईँहरूको यो क्रिश्चियन समाजको चाहिँ अध्यक्ष अथवा संयोजक सोमलाल तामाङज्यू हुनुहुन्छ। र यो कार्यक्रमको औचित्य के र यो कार्यक्रम गर्नुको उद्देश्य के, यस विषयमा उहाँले प्रश्न पार्नुहुनेछ। र आज के दिनको उपलक्ष्यमा तपाईँले यो काम गर्दै हुनुहुन्छ, यो पनि तपाईँले जानकारी दिनुहोला। आफ्नो छोटो परिचयसहित यो जानकारी दिनुहोस् प्लिज। हुन्छ, यहाँलाई धन्यवाद। नमस्कार पनि तपाईँलाई भन्न चाहन्छु। विशेष गरेर आज हामीले यो इस्टर सन्डेको अवसरलाई पारेर जुन यो कार्यक्रम आयोजना गरिएको छ, यो कार्यक्रमको उद्देश्य भनेको 2000 वर्षभन्दा अगाडि प्रभु यीशु ख्रीष्ट चाहिँ मानवको रूप लिएर यस धरतीमा जन्म लिनुभयो। उहाँ चाहिँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ चाहिँ संसारका मानिसले धेरै पाप गरेको कारणले अनि परमेश्वरबाट मानिसको बिछोड भयो, सम्बन्ध बिछोड भएको अवस्थामा अनि मानिसहरू परमेश्वरदेखि विचलित भएको अवस्थामा अनि परमेश्वर चाहिँ फेरि मानिसले गरेको आफ्नो पापको कारणले परमेश्वरबाट, परमेश्वरको सम्बन्धबाट टाढो भएको अवस्थामा उहाँ चाहिँ फेरि मानवको रूप लिएर मानिसलाई फेरि मुक्ति र उद्धारको बाटो देखाउनको निम्ति, मानिसले गरेको पाप र मुक्ति, पापबाट मुक्ति दिनको निम्ति उहाँ चाहिँ मानिसको रूप लिएर धरतीमा आउनुभयो। ठिक छ, तपाईँले यहाँनिर रोकेँ, सोमलालजी तपाईँले यहाँनिरै रोकेँ। तपाईँ 2000 कुरा गर्दै हुनुहुन्छ, जुन धर्मको कुरा 2000 कुरा गर्दै हुनुहुन्छ, 21 शताब्दीमा आएर त्यो 2000 अगाडिको कुरालाई तपाईँले अहिले उजागर गर्नु खोज्दाखेरि कतिको समय सापेक्ष छ, त्यो तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई? यसमा चाहिँ अब म के भन्न चाहन्छु, धर्मशास्त्र बाइबलमा यहाँ प्रमाणित साबुत प्रमाणको रूपमा लेखिएको छ, इतिहासको रूपमा लेखिएको छ, अनि 2000 वर्षभन्दा अगाडि अनि परमेश्वरको पुत्र परमेश्वरले चाहिँ मानवको रूपमा जन्मनुभयो, धरतीमा आउनुभयो, अनि उहाँ चाहिँ आउनु मात्रै भएन, उहाँले आउनु भएर अनि मानिसलाई स्वर्ग र नर्कको विषयमा मानिसलाई शिक्षाहरू दिनुभयो, अनि शिक्षा मात्रै दिनु भएन, उहाँ चाहिँ क्रुसमा चढ्नुभयो, मानिसहरूको पापको बोझलाई लिएर उहाँ क्रुसमा चढ्नुभयो, अनि क्रुसमा चढेर उहाँ रोमी शासकहरूको हातबाट उहाँ मृत्यु हुनुभयो। उहाँ मर्नु मात्रै भएन,
मरेको मरेको भोलि पनि उहाँ गाडिनु भयो अनि तेस्रो दिन चाहिँ उहाँ मृत्युबाट पूर्ण विजय भएर पुनरुत्थान भएर उहाँ जीवित भएर उठ्नु भएको हो। ऐतिहासिक घडी अनि त्यो दिनलाई सम्झना गरेर त्यो दिनको चाहिँ एउटा उपलक्ष्यमा त्यो एउटा चाहिँ ऐतिहासिक घडीको उपलक्ष्यमा हामीले चाहिँ यो एउटा शान्ति र्यालीको रूपमा हामीले यो नगरवासीलाई चितवनवासीलाई यो शुभकामना दिनको निम्ति हामीले यो शान्ति र्यालीको आयोजना गरेको हौँ। म चाहिँ यस राप्ती नगर खिस्टी समाजको अध्यक्ष पास्टर स्वामीलाल मोक्तान। ठिकै छ, तपाईँलाई धन्यवाद। यसको अलावा हामीले कतै सुन्ने गरिन्छ राज्य 240 वर्षसम्म हिन्दू राज्य चाहिँ कायम भएको अवस्था र हिन्दू राज्यले सञ्चालन गरेको अवस्थामा यति धार्मिक आस्थाको आधारमा चाहिँ राज्यलाई राज्य माग्ने हो भने हामी पनि क्रिश्चियन समाजले पनि त्यसलाई चाहिँ उत्थान गर्नुपर्छ। इभन यो कमल थापाले जस्तै हामी पनि हिन्दू राज्य कमल थापाले माग्छ भने हामीले पनि क्रिश्चियनहरूले क्रिश्चियन राज्य हुनुपर्छ भन्ने खालको चाहिँ सन्देश पनि जाओस् भन्ने खालको पनि तपाईँहरूको केही साथीहरूले मलाई जानकारी दिनुभएको थियो। हिजो साँझ मैले केही साथीहरूसँग मैले एउटा भलाकुसारी गर्ने अवसर पाएको थियो, के त त्यसको विषयमा तपाईँले स्पष्ट पारिदिनुहोस् के हो त्यो विषयमा। म के भन्न चाहन्छु भने कुनै पनि धर्मको राज्य हुँदैन, यो चाहिँ अब भन्नुपर्दा अहिले हाम्रो देश नेपाल यो धेरै भनौँ न एउटा चाहिँ हाम्रो देश नेपालमा धेरै धर्महरू भएको देश हो, होइन? यो चाहिँ तपाईँको भन्ने गर्छन् यहाँ चाहिँ धेरै जाति धेरै धर्म धेरै वर्गका मान्छेहरू बसोबास गर्ने देश। यो चाहिँ तपाईँको हामीले एउटा क्रिश्चियन धर्म नै हुनुपर्छ भन्ने हाम्रो छैन, किनभने सबै धर्मले स्वतन्त्र रूपमा चाहिँ बाँच्न पाउनु पऱ्यो, स्वतन्त्र रूपमा जिउनु पऱ्यो। धर्म भनेको एउटा आस्था हो, मानिसको चाहिँ जीवन एउटा आस्थामा बाँचेको हुन्छ। जुन मानिसले जुन धर्म अँगाल्नुको इच्छा हुन्छ अनि त्यो व्यक्तिले चाहिँ यो नेपालमा यो देशमा यो राज्यमा चाहिँ त्यो धर्मले चाहिँ भनौँ न आफूलाई इच्छा लागेको आफूलाई चाहेको धर्म चाहिँ उहाँले चाहिँ त्यो प्रत्येक मानिसहरूले चाहिँ त्यो अँगाल्न पाउनुपर्छ, स्वतन्त्र हुनुपर्छ भन्ने। गुड, भन्नुको तात्पर्य तपाईँले नेपाल जुन यो अहिले सङ्घीय संरचना अनुसार नेपाल गइसकेको अवस्थामा यो सङ्घीय जुन संविधान बनिसकेको अवस्था छ, धर्मनिरपेक्षको जुन एउटा कानुन भइसकेको अवस्था छ, त्यसलाई नै टेवा पुर्याउनुपर्छ भन्ने तपाईँको उद्देश्य, राइट? हजुर हजुर, यो चाहिँ अब तपाईँको संविधानले दिएको अधिकार सबैले युज गर्न पाउनु पर्यो, तर कुनै पनि धर्म विशेषको राज्य हुनु हुँदैन भन्ने तपाईँको। तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो धर्म विशेषको राज्य हुँदैन, सबै धर्म सबै जाति सबै वर्ग यहाँ स्वतन्त्र। तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो दुई शब्दको समयको निम्ति र तपाईँको दुई शब्दको निम्ति तपाईँ हेर्दै गर्ने होला साथी अनलाइन टेलिभिजन। र आज राप्ती नगरपालिकाका क्रिश्चियन समाजले जुन आयोजन गरिएका यस र्याली शान्ति र्यालीको उपलक्ष्यमा उहाँहरूले यहाँ पूर्ण सभा गरिएको अवस्था छ र यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद यहाँलाई पनि। आफ्नो व्यक्तिगत कुरा राप्ती नगर समाजले आयोजना गरेको कुरालाई अनि मिडिया मार्फत सबैजनामा यो व्यक्त गर्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै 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 धन्यवाद।